नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषयवस्तुमा कार्यक्रममा बहस गर्न खोजिरहेका छौँ। केही समय अगाडि जुन बालाजुमा यातायात मजदुरहरूको जुन आन्दोलन थियो, कोणसभा थियो, त्यो कोणसभाले अहिले भिन्न रूप लिएको छ। त्यहाँ चोरी भयो, मोबाइल पसलमा चोरी भयो भनेपछि यसको अहिले चर्को विरोध भएको छ। वास्तवमा यातायात मजदुर, यातायात व्यवसायका समस्याहरू के हुन्, अस्ति बालाजुमा घटेको घटना के हो, यी लगायतका विषयमा आज हामी विशेष संवाद गर्दैछौँ। र यातायात मजदुरलाई सधैँभरि राज्यले चाहिँ थिच्ने काम गर्यो, पेल्ने काम गर्यो र कसरी हुन्छ मजदुरहरूलाई चाहिँ शोषण गर्ने काम गर्यो भनेर यातायात मजदुरको गुनासो छ भने व्यवसायको पनि त्यस्तै त्यस्तै गुनासा छन्। र यो 81 जुन घटना घट्यो बालाजुमा, यो बालाजुमा के कारणले यस्तो घटना घट्यो, यस पछाडिका कारणहरू के हुन्, यातायात व्यवसायले शुद्ध यातायात व्यवसाय राष्ट्रिय महासङ्घले शुद्ध चाहिँ त्यहाँ जुन घटना घट्यो त्यो दुःखद छ भनेर भनिरहनु भएको अवस्थामा आज हामी मजदुरका कुरा सुन्दैछौँ। मजदुरहरूले के भन्नुहुन्छ र उहाँहरूले यो घटनालाई कुन रूपमा लिनुभएको छ, जुन त्यहाँ चोरीको घटना पनि भएको छ, यो घटना किन घट्न पुग्यो, यी लगायतका विषय र यातायात मजदुरका विषयमा आज हामी कार्यक्रममा विशेष संवाद गर्दैछौँ। हामीसँग रहनु भएको छ अखिल नेपाल यातायात मजदुर सङ्गठनका अध्यक्ष दीपक केसी। आज हामी उहाँसँग कार्यक्रममा संवाद गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ, स्वागत छ। धन्यवाद हजुर। यो बालाजुकै घटनामा जाउँ न, यो अलिकति एकदमै ठुलो खालको घटना घट्यो, 81 मानिसहरूलाई अचम्म लाग्ने खालको घटना घट्यो। यो घटना खास कसरी भएको, तपाईँहरूले के गर्दै हुनुहुन्थ्यो त्यो दिनमा, तपाईँहरूको कार्यक्रम के हो, फेरि अर्को घटना पनि घट्यो त्यहाँ, यस बारेमा थोरै भनिदिनुहोस् न। धन्यवाद। हाम्रो देशैभरिका यातायात मजदुरहरूका समस्याका विषयमा विगत 2 महिनादेखि हामीले उठाउँदै आएका थियौँ र त्यो यातायात सार्वजनिक यातायात सुधारका योजनाहरू र सुझावहरू अन्तर्गत हामीले चाहिँ राज्यका सबै निकायहरूमा हामीले छलफल बहस गर्दै आएका थियौँ, ज्ञापन पत्रहरू बुझाउँदै आएका थियौँ र हाम्रा 10 माग थिए। ती 10 मागै आम नागरिकसँग रिलेटेड मागहरू थिए र ती मागहरूको सम्बोधन गर्ने क्रममा हामीले 29 गते नेपाल सरकार भौतिक पूर्वाधार तथा व्यवस्था मन्त्रालयको सचिवज्यूको जुन संयोजकतामा बैठक बस्यो, 3 ट्रेड युनियन प्लस 2 व्यवसाय महासङ्घ हामी एउटा संयुक्त रूपमा अगाडि बढिरहेका थियौँ र हामीले एउटा कार्यदल बनायौँ। कार्यदल बन्यो र 7 कार्यदल बन्यो र हामीले अर्को महत्त्वपूर्ण कुरा, फागुन 3 गतेदेखि देशैभरि चाहिँ हामीले गाडी सञ्चालन गर्न सक्दैनौँ भनेका थियौँ र त्यो विषयमा पछि आउँछु म। र हामीले 29 गते हाम्रो सहमति, सरकारसँगको सहमति सार्वजनिक गर्ने र अहिले तत्कालीन रूपमा चाहिँ हामीले आन्दोलन चाहिँ स्थगन गरेको, देशैभरि सञ्चार प्रवाह गर्नको निमित्त हामीले पूर्व निर्धारित कार्यक्रम अन्तर्गतै गोङ्गबु बसपार, लोसे बसपार भनेर चिनिन्छ, जहाँ चाहिँ 77 जिल्लामा त्यहाँबाट सन्देश पुग्छ र यातायात मजदुरहरूको कार्यथलो हाम्रो चाहिँ आँगन घर जे भने पनि त्यही बसपार हुने गर्छ। त्यही बसपारबाट चाहिँ हामी सञ्चार सम्प्रेषण गर्नलाई उपस्थित भइरहेका थियौँ र त्यो क्रममा हामी आउने क्रम जारी थियो। आउने क्रममा त्यो व्यवस्थापन, जुन लोच्चे व्यवस्थापनले चाहिँ हेर्ने गरेको छ र उहाँले सञ्चालन गर्ने गर्नुभएको छ त्यो बस पार्क, उहाँसँग हामीले त्यहाँका चाहिँ प्रबन्धक सञ्चालकसँग हामीले कुरा गऱ्यौँ। कुरा गरिसकेपछि उहाँले यहाँ हुन्न भन्ने ढङ्गको कुरा गर्नुभयो। त्यसो भनेपछि हामीले फेरि त्यहाँ डिएसपी साहब आइपुग्नु भयो, इन्सपेक्टर साहब आउनुभयो, उहाँसँग कुराकानी गऱ्यौँ र हामीले चाहिँ त्यो बाहिर गर्दा ट्राफिक जाम हुने, कोणसभा चोकहरूमा गर्दा, अन्यत्र गर्दाखेरि चाहिँ ट्राफिक जाम हुने र त्यहाँ एउटा 2 गेटबाट भित्रपट्टि अलिक सानो ठाउँ छ, त्यहाँ ट्राफिक जाम पनि नहुने र हाम्रो निर्धार जम्मा आधी घन्टाको कार्यक्रम, हामीले कसैको आग्रह पूर्वाग्रह र विरोधको कार्यक्रमहरू कुनै थिएन हाम्रो। त्यहाँ चाहिँ हामीले सरकारसँग गरेको चाहिँ सहमति चाहिँ सार्वजनिक गर्ने कार्यक्रम थियो। तपाईँहरूले यो भन्नुभएको छ नि दीपकजी, यसमै रोकिहालेँ मैले, किनभने यही कुरामै आएको छ विषय, यो नियोजित हो, यो तपाईँहरूले चाहिँ जान गर्नुभएको, यो तपाईँहरूको प्लानिङ हो भनेर पनि चर्चा भएको छ नि तपाईँहरूको काम। अहिले तपाईँले यो कुरा उठाइराख्दा चाहिँ मलाई चाहिँ नियोजित हो रहेछ कि जस्तो लाग्यो, किनकि हामी त्यहाँ गयौँ, हामी निर्वस्त्र थियौँ, सामान्य झन्डाहरू लिएर गएका थियौँ र हामीले मजदुर आन्दोलनको विषयमा हाम्रा हाम्रा मजदुर हकहितका मागहरू थिए कि देशसँग रिलेटेड, आम यात्रुसँग रिलेटेड र पिक एन्ड ड्रप लगायत हाम्रो लाइसेन्स जफत भएका मागहरू थिए र ती विषयमा एउटा कार्यदल बनाएको थियो। यो फागुन 7 गतेभित्र चाहिँ
त्यो कार्यदलले काम सम्पन्न गर्ने र ट्राफिक प्रहरी र यो यातायात व्यवस्था विभागले सक्ने काम सक्ने, अरू काम चाहिँ त्यो नसक्ने कामहरू चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालयमा सुझावसहित पठाउने भनेर भनेका थियो। त्यो कार्यक्रम सार्वजनिक गर्न आएका थियौँ। अब महत्त्वपूर्ण कुरा त्यतिखेर त्यो कुरा हरायो, त्यहाँ लुटेको कुरा आयो, त्यो चाहिँ आगजनी गरेको कुरा आयो, मान्छेहरू कसरी आयो त्यो सङ्ख्यामा तपाईँ? म भन्दैछु हामी 60-70 जम्मा हुने क्रम भइरहेको थियो 12:15 र हामीले व्यवस्थापन ट्राफिक प्रहरीसँग कुराकानी गरेर माइक साउन्ड सिस्टम त्यहाँ राखेर रा, हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेका थियौँ बसपार्कभित्र। त्यहाँ 81 त्यो लोचे बस के अरे लोचेका सञ्चालक आएर चाहिँ 30-40 एउटा चाहिँ जत्था हात हतियारसहित रडहरू का के अरे भा यस्तो चाहिँ लाठीहरू ढुङ्गा इँटाहरूले हान्दै हाम्रा साथीहरू 20-25 साथीहरू घाइते बनाउनु भएर हामी त्यहाँबाट भाग्नु पर्यो। तितर बितर बनाएर हामीलाई हत्या गर्ने योजना बनायो। विशेष त सुनिल कुँवर, पङ्कज मल्ल लगायत हिमाल कुँवर र चन्दु भन्ने अर्को चाहिँ हुनुहुन्छ, होइन उहाँ त्यही बस पार्कको व्यवस्थापन थियो। अहिले मैले थाहा पाएँ नियोजित रहेछ भनेर, अहिले मैले थाहा पाएँ त्यो नियोजित तपाईँले भनिसकेपछि नियोजित रहेछ र त्यहाँबाट हामीलाई उहाँ के अरे उहाँको नियोजित होइन, यो हाम्रो नियोजित होइन, मैले भने नि यति भनेपछि तपाईँले बुझ्नु पऱ्यो सत्य तथ्य यथार्थ त्यही छ। डिएसपी साहब, इन्सर्ट साहब त्यहीँ हुनुहुन्छ, उहाँहरूले कार्यक्रम गर्नु भनेर त्यहाँ भन्नुभयो अनि हामी गर्न चाहिँ जाँदै थियौँ। हाम्रा मजदुर र नेताहरूमाथि चाहिँ बर्बर आक्रमण गरियो, त्यो अमानवीय आक्रमण गरियो र हामीलाई त्यो चाहिँ आफ्नो देश र हामी नागरिक जस्तै लागेन, आफ्नो कार्यथलो जस्तो पनि लागेन। अनि तत्काल मैले प्रहरी प्रमुखसँग, काठमाडौँ प्रहरी प्रमुखसँग कुराकानी गरेँ। अब हामी कोण सभा गर्छौँ चोकमा भने त्यहीँ भएका डिएस साहबहरूसँग मैले कुरा गरेँ। त्यसको विरोधमा हामीले त्यो घटनाको रूप अर्को भयो, हामीमाथि आक्रमण भएपछि त्यो सरकारले गरेको सरकारसँग भएको सम्झौता भन्दा नि प्रमुख त हामीमाथि हुन लागेको बर्बर हत्या हुन लागेको विषयमा चाहिँ हामी चाहिँ कुन सभा गर्ने भयौँ र तत्काल हामीले एउटा प्रेस मिट जारी गरौँ। प्रेस मिट जारी गरेर हामी भोलिपल्ट गाडी चलाउन नसक्ने स्थिति हामीले सार्वजनिक गरौँ र कुटाइ खाएका मजदुरहरू त्यहाँ सबै चोकमा जम्मा हुनुभएर गोङ्गबु चोकमा हामीले बस पार्कको गेटमा चाहिँ छिट्टै कार्यक्रम समापन गर्ने सम्बोधन गरेर भोलिपल्ट चाहिँ अब हामी चाहिँ यो कार्य के अरे सम्बोधन गरेर हामी हिँड्ने भनेर कोण सभा गरौँ र हामी त्यसको विरोध गरौँ, त्यो दोषीहरूमाथि चाहिँ तत्काल कारवाही गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, पक्राउ गर्नु पऱ्यो भनेर भन्यौँ र एकजना दुईजना समातिएको भन्ने सुन्यो। आजसम्म 27-28 मान्छे अहिलेसम्म समातिएको मलाई थाहा छैन, समातिएको छैन र हामी चाहिँ कोण सभा गरेर 3 हामी त्यहाँबाट हिँड्यौँ। हामीलाई डिएसपी साहबहरूले नै दिपकजी ती मान्छेहरूलाई कसले परिचालन गर्यो तपाईँहरूमाथि आक्रमण गर्नको लागि? तपाईँहरूमाथि तपाईँले जुन कुरा भन्नुभएको छ नि होइन, हामीमाथि आक्रमण भयो तपाईँहरू, त्यो त मैले स्वयं भने, मैले प्रयोग गरेँ, मैले भने लोचे व्यवस्थापन, लोचे बहुउद्देश्य प्रणालीका सञ्चालन होइन, त्यहाँ चाहिँ अब यो उहाँहरूको त्यो निजी एउटा चाहिँ यो क्लब जस्तो सोच्नु हुँदो रहेछ। त्यो नेपाल सरकारको जग्गा हो, 160 रोपनी उहाँले चाहिँ उहाँले चाहिँ लिजमा लिनुभयो, त्यहाँ लिजमा लिएर चाहिँ सञ्चालन गर्नुभयो। त्यहाँ केही मजदुरका समस्याहरू थिए, स्वरोजगारहरूका समस्या थिए, गाडी पार्किङहरूका समस्या थिए, ती विषय पनि हामीले यदा कदा उठाउने गरेका थियौँ। हामीमाथि शुल्क चाहिँ असुली भयो, ट्राफिक प्रहरी र लोचे व्यवस्थापन मिले मात्र गरेर गाडी चाहिँ अन्त कहीँ जानै नपाउने, बनेपा जाने गाडी पनि त्यो लोचे बसपार गरेर छिरेर जानु पर्यो भने हामीले आवाज विलम्ब गरेका थियौँ र त्यहाँ चाहिँ एउटा गाडीको 1,000 चाहिँ पार्किङ शुल्क लिने, भलै त्यो ट्याक्सीको पनि ट्याक्सीभित्र छिर्दा यात्रु पुर्याइदिए बापत नै 20 तिर्नुपर्ने, त्यस्तो भइसकेपछि अचाकले एउटा चाहिँ लुट चाहिँ भयो, असुल धेरै भयो। अनिखेर चाहिँ हामीमाथि असुली भयो, हामी असुरक्षित भयौँ। त्यहाँ यातायात मजदुरमाथि हामीले कोभिड सचेतना कार्यक्रम गर्ने बेला पनि हामीमाथि आक्रमण भयो। त्यस्ता आक्रमण खोज्ने हो भने धेरै छन्, आक्रमणहरू भइरहेका छन्। अनि हामीसँग चाहिँ पहिला भएका सहमतिहरू पनि कार्यान्वयन भएनन्, मजदुरहरूका रोजगारीहरू खोसियो, ती विषयको ती सबै अब हामीले त्यहाँ बोल्छ र कालो कर्तु चाहिँ सार्वजनिक हुन्छ भन्ने भयो। अनि त्यही अन्तर्गत उहाँले सुनिलजीले के भन्नुभएको थियो, बाहिर पार्टी प्यालेसमा गर्नुहोस्, हामी पैसा तिरिदिन्छौँ भन्नुभएको थियो। अनि त्यसपछि उहाँहरूले विभिन्न बेला बेलामा हामीलाई प्रलोभनमा पार्ने खोज्नुहुन्थ्यो, तर ट्रेड युनियन कहिले हाम्रा न नेताहरू प्रलोभनमा परे न हामी पऱ्यौँ। ती मजदुरका आवाज उठायौँ, यात्रुका आवाज उठायौँ, हामी स्वरोजगार व्यवसायहरूको आवाज उठायौँ, देशैभरिका यातायात क्षेत्रमा कार्यरत श्रमिकहरूको आवाज उठायौँ। होइन, त्यहाँ कार्यक्रम गरेपछि उहाँहरूको विरुद्ध नि बोलिदिन्छ, उहाँहरूले के गर्दै हुनुहुँदो रहेछ भने, उहाँ ट्राफिक प्रहरी प्रमुख मिलेर चाहिँ के गर्दै हुनुहुँदो रहेछ भने, यो 2 उपत्यका यो कोटेश्वर पूर्व कलङ्की पूर्व जाने गाडीहरू पनि त्यहीँ आउनुपर्ने, अनि
अरु गाडीहरु पनि अनिवार्य लोसे बसपार छिर्नु पर्ने र त्यसपछि यो अलि ओर माइक्रो बसपार रहेछ माइक्रो बस पनि त्यही छिराउन खोज्नु भएको रहेछ पर धादिङको बसहरु रहेछ त्यो पनि त्यही भित्र छिराउन खोज्नु भएको रहेछ उहाँहरुले चाहिँ 5-7 वर्ष एग्रीमेन्ट गरे आफै बसपार सञ्चालन गर्नु भएको रहेछ र यात्रुहरुलाई त्यहाँबाट चाहिँ सहज रूपमा सर्वसाधारण नझुकिने यो ठाउँ बसपार हो भनेर उहाँहरु चल्ने रहेछ उहाँहरुलाई जबरजस्ती ट्राफिक लगाएर चाहिँ त्यो प्रहरी लगाएर भित्र छिराइराख्नु भएको रहेछ र त्यो सबै कुरा हामीलाई थाहा थिएन हामी त हाम्रो चाहिँ उद्देश्य त्यस्तो केही थिएन हामी त देशैभरिले चाहिँ मजदुरहरूलाई सकारात्मक सन्देश प्रवाह गर्नको लागि आएका थियौँ हामीमाथि बर्बर आक्रमण भयो त्यसको रिजल्ट हामीले चाहिँ के गरौँ हामीले कुन सभा गरेर समापन गरौँ र भोलिपल्ट चाहिँ त्यही तपाईँले त्यहाँ हाम्रो क्लिपहरू सुन्न सक्नुहुन्छ त्यो चाहिँ सवारी खोल्दिन यात्रुलाई चाहिँ दुःख नदिन होइन आम नागरिकलाई आकस्मिक रूपमा चाहिँ लोच्चे चाहिँ जुन लोच्चे व्यवस्थापनले हामीमाथि आक्रमण गर्यो त्यसको विरुद्ध हामीले गऱ्यौँ र राज्यलाई चाहिँ कारवाहीको लागि माग गर्छौँ भनेर चाहिँ हामीले अब त्यो चाहिँ उहाँहरूलाई पक्राउ गरेर कारवाही नगरेसम्म हामी गाडी सञ्चालन गर्न नसक्ने अवस्था भयो घर ग्यारेजमै हामी गाडी भोलि गाडी थन्क्याउँ भनेर हामी हिँड्यौँ त्यहाँबाट हिँडिसकेपछि के भयो फेरि अर्को चाहिँ उदाङ्गो भयो उदाङ्गो भइसकेपछि के गर्ने त अनि त्यही जो मान्छेहरूले मलाई स्कटिङ गरेर म लगायत भीमजला राईहरूलाई स्कटिङ गरेर प्रहरी डिएसपी साहब दुवै डिएसपी साहब हुनुहुन्छ उहाँहरूले हाम्रो कार्यालय छेउसम्म ल्याइदिनु भयो सुरक्षित रूपमा त्यहीँ हामीमाथि कुन समय आक्रमण हुन खोज्यो जो मान्छे हामीले पहिला आक्रमण गरिरहेको थिए त्यहाँबाट लखेटेका थिए र फेरि पछि त्यहाँ एकछिनपछि एक घन्टापछि चाहिँ आगजनी भयो भन्ने मैले सुने फेरि बेलुका चाहिँ 6-7 बजीतिर चाहिँ त्यो लुटपाट भयो भन्ने चाहिँ अनिखेर त्यो समाचार माध्यम मार्फतबाट यो सिलसिलेवार घटनाहरू हेर्दाखेरि चाहिँ पृष्ठभूमिदेखि हेर्दाखेरि तपाईँले भनेकै कुरा चाहिँ योजनाबद्ध रहेछ कि जस्तो लाग्यो मलाई अहिले योजनाबद्ध चाहिँ कसले गरेको भन्ने लाग्छ यहाँहरूलाई अब मैले यति भनेपछि त स्पष्ट स्वयं छ लोसेबाटै भयो उहाँको त्यो कर्तुतहरू चाहिँ लुकाउनको निमित्त होइन हामीमाथि चाहिँ मजदुर सङ्गठन जो उहाँको प्रलोभनमा परेन हाम्रा नेताहरू प्रलोभनमा परेनन् मजदुरहरू प्रलोभनमा परेनन् हामी बिक्री भएनौँ होइन उहाँले भनेकाहरू कामहरू मानेनौँ त्यहाँ मजदुरहरूले सबै कुरा थाहा पाउने भए होइन त्यो विषयमा हाम्रा यी विषयमा चाहिँ बेला बेलामा हाम्रा कुराकानी पनि सार्वजनिक उसबाट उठिरहेका थिए र एउटा बुधा मध्ये लोसे प्रशासनले गरेको ज्यादती होइन यातायात क्षेत्रमा गरेको ज्यादती र लुटको विरुद्ध हामी बोल्ने आँट साहस गरेका थियौँ त्यसको विरुद्ध उहाँहरूले चाहिँ एउटा चाहिँ यो त्यो राज्य त उहाँको रहेछ प्रहरी मुखदर्शक हुनुभयो डिएस साहब मुखदर्शक हुनुभयो उहाँले लगाएर माइक राखिदिनु भएको हो यहाँनिर बस्नु भन्नुभएको हो इन्स्पेक्टर साहब त्यहीँ हुनुभयो उहाँहरूलाई पक्राउ गर्नु भनेर भले अहिले म यहाँ आइसक्दासम्म यतिखेरसम्म पनि पक्राउ भएको छैन तर तपाईँले अहिले सुन्नु भएको छ यातायात मजदुर पक्रे अरू यति पक्रे भने छ किन पक्रेनन् भन्ने लाग्छ यहाँलाई उहाँलाई पक्राउनु पर्ने हो दोषी हो नि तपाईँहरूले दोषी हो कारणले घटना घट्यो भन्नु होइन त्यो त मैले तत्कालै प्रहरी प्रमुखज्यूसँग कुराकानी गरेर मैले भने र त्यो चाहिँ हाम्रो अस्ति सहमति के अरे नेपाल सरकारले भोलिपल्ट फागुन 2 गते बिहान जब हामीले चाहिँ यो आफ्ना गाडीहरू घर ग्यारेजमा हामीले थन्कायौँ थन्काइसकेपछि चाहिँ ऊ प्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूले चाहिँ हामीलाई बोलाउनु भयो र त्यहाँ सबै सरकारका सबै निकायहरू आइसकेपछि हामी सरकारवाला जति सबै त्यहाँ उपस्थित भयौँ 2 व्यवसाय महासङ्घ र हामी 6 ट्रेड युनियनहरू त्यहाँ उपस्थित भएर एउटा सहमति भएर 5 सूत्रीय हाम्रो चाहिँ सहमति भइसकेपछि पहिलो कुरा नै उहाँलाई कारवाही गर्ने भन्ने छ जुन चाहिँ अपराध होइन यो चाहिँ हिंसात्मक घटना जुन गराउन खोजियो र भयो अन्तत भयो नि त्यो चाहिँ प्रायोरिटी हामीले कुटाइखाएको हाम्रो देखिएन किनकि हामी यातायात मजदुर हाम्रो आवाजहरू चाहिँ होइन सुनिन्नन् हाम्रो आवाजहरू बिक्दैनन् हाम्रो आवाजहरू चाहिँ दबिन्छन् अनिखेर मालिकहरूको आवाज चाहिँ ठुलो बिक्री पनि हुने होइन अनि मालिकहरूको आवाज पनि आउने अनि उहाँहरूको चाहिँ त्यहाँ भयो सबै घटना सिलसिलेवार यो हेरिराख्दाखेरि र त्यो चाहिँ मैले यसो भिडियो क्लिप्स पनि हेर्छु एकैछिनमा हाम्रो विरुद्ध नारा लगाएको छ त्यो मान्छेले बेलुका हेलमेट लगाउने ब्याग बोक्ने फेरि एकैछिनमा त्यहाँभित्र छिरेर चाहिँ मोबाइल झोलामा हालिरहेछ होइन त्यो हेर्दाखेरि चाहिँ मोबाइल बाँडे जस्तो कि होइन मोबाइल बाँडे लुटे जस्तो नै होइन बाँडे जस्तो देखिने होइन त्यहाँ चाहिँ अब 600 हाम्रा चाहिँ कर्मचारी छन् भने छन् त्यत्रा सेक्युरिटीहरू थिए ती सेक्युरिटीहरू कहाँ गए त्यो सटर चाहिँ ताल्दा कसरी खुल्यो होइन ती सबै यसो हेर्दाखेरि तपाईँ सूक्ष्म ढङ्गले अनुसन्धान गहिराईमा पुगेर हेर्नुपर्छ र त्यो चाहिँ नेपाल सरकारले गृह मन्त्रालयले गहिराईमा पुगेर त्यो अनुसन्धान गरोस् र दोषी मार्फत कडाभन्दा कडा कारवाही गरोस् भन्ने हाम्रो माग पनि छ हजुर अब यो जुन घटना घटिरहँदाखेरिमा चाहिँ जस्तो बाघ करायो बाख्रा हरायो भने जस्तो तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो तपाईँहरूकै आन्दोलन भयो त्यो कोणसभा भएको थियो तपाईँहरूमाथि त्यो दोष लागेको छ नि मजदुरकै कारणले घटना घट्यो कि भन्ने खास होइन अब यसमा थप के भन्नुहुन्छ यसमा अब हिजो पत्रकार सम्मेलन गर्नुभयो त्यो लोच्चे सञ्चालकका त्यो दीपक कुँवरज्यू उहाँसँग मेरो आग्रहपूर्वक र केही छैन उहाँले पनि के स्वीकार्नु भयो भने पहिला कार्यक्रम गर्न बसपार्थीमा कार्यक्रम गर्न आउनुभयो हामीले दिएनौँ पार्टी प्यालेसमा बरु पैसा तिर्दिन्छौँ भन्नुभयो तर उहाँहरू नमानिकन त्यहाँ गर्नुभयो भने भन्नु प्रहरीसँग कोर्डिनेसन गरेर मात्र हामीले गरे हो यहीँ गर्नुहोस् भनेपछि गरे हो अनि फेरि धकेला भयो मुक्कामुक्की भयो त्यो भइसकेपछि चाहिँ उहाँहरू गएर चोकमा गएर यसो गर्नुभयो भनेर भन्नुभयो नि हामीलाई त्यहीँ
सामान्य कार्यक्रम गर्न दिए भए केही हुने रहेछ त रहेनछ नि. हामीलाई देखाएर हामीलाई पहिला कुट्नु भयो लखेट्नु भयो, अब उहाँको अलिअलि पर्दाफास भयो, दोस्रोमा के गर्नुभयो अनि आगजनीमा चाहिँ संलग्न को को छन् त्यहाँ देखिएला गर्नुभयो, तेस्रोमा के भयो उहाँको त्यति सेक्युरिटी भएको त्यति सुरक्षित भएको चाहिँ त्यो लोच्चे महल त्यहाँभित्र त्यत्रा सेक्युरिटीहरू छन् प्रहरी प्रशासनहरू छन् त्यहाँ चाहिँ अब कति सजिलै होइन पत्याउ न त्यो लुटेको पनि हेर्नु न कति सजिलै चाहिँ भएको छ. यी यस्ता घटनाप्रति यो दुःख पनि व्यक्त गर्दछु, खेद पनि व्यक्त गर्दछु, घोर भर्सना पनि गर्दछु र हामीमाथि जुन लगाइएको आरोप छ एकचोटि चाहिँ मालिकहरूले होइन यो चाहिँ हाम्रो गरिखाने वर्गमाथि श्रमजीवी वर्गमाथि चाहिँ यो आक्रमण यस्ता भइरहेका थिए, कहिले चाहिँ अब यो भौतिक रूपमा हुन्थे कहिले सुनियोजित रूपमा हुन्थे र अहिलेको चाहिँ यो जुन चलेछ डिजिटल माध्यमद्वारा होइन सञ्चार राज्यको चौथो अङ्ग भनेछ सञ्चार माध्यमद्वारा चाहिँ हामीमाथिलाई चाहिँ यस्तो चाहिँ भनिया छ, हाम्रा पीडाहरू सुनिया छैन, हाम्रा चाहिँ दर्दहरू सुनिया छैन, हामी चालक बनेदेखि रिटायर हुँदासम्म यो देशमा चाहिँ हामीले गरेका सेवाहरूको विषयमा निस्वार्थ केही पाउँदैनौँ, हामीले कुनै हाम्रो सेक्युरिटी छैन. त्यसरी यो देशमा चाहिँ पब्लिक ट्रान्सपोर्ट हामीले व्यवस्थित गरौँ, हामीले जे जति सक्छौँ सञ्चालन गरौँ, तर हामीमाथि यसरी आक्रमण गर्दा फेरि हाम्रो चाहिँ यो यातायात क्षेत्र र यातायात मजदुरमाथि चाहिँ जुन ब्लेमहरू लगाउँदा यसमा चाहिँ अलि दुःख पनि लागेको छ र यो देश यो राज्य यो बौद्धिक जगत यो समाज यो चाहिँ सामाजिक सञ्जालले पनि नबुझिकन सत्य तथ्य यथार्थ र वास्तविक नबुझिकन चाहिँ एकोरो कसरी त्यो जसले लुट्यो यातायात मजदुरले लुट्यो अथवा यातायात मजदुर पक्रियो अथवा यातायात मजदुरले गाडी जलायो भनेको छ होइन त्यसो भनिदिने र अनि फेरि पछि के गर्ने अनि बार्गेनिङ एउटा गल्तीलाई ढाकचोप गर्न अर्को गल्ती अपराध गर्ने त्यहाँमाथि अर्को गर्ने त्यो गराउने यो चाहिँ ज जसले सुरुमा गरायो त्यो नै सबैभन्दा जिम्मेवार छैन र होइन हामी त्यहाँ चोकमा जान्थ्यौँ र जानुपर्ने हुन्थ्यो र हुँदैन थियो नि बाध्यता थियो त थिएन नि. त्यसकारण यसमा हाम्रो कुनै पनि संलग्नता छैन, त्यो उद्देश्य पनि होइन, त्यस्ता चाहिँ हामी त्यस्तो चाहँदैनै चाहँदैनौँ. अहिलेसम्म हामी सडक बन्द गर्ने पनि सडक बन्दको विरुद्ध हामी लागिराख्यौँ, यातायात चाहिँ यातायातको चाहिँ साधनहरू सार्वजनिक सवारी साधनको चाहिँ व्यवस्थित होस् भनेर हामीले मागहरू राखिरहेछौँ. सार्वजनिक यातायात गुणस्तरीय होस् भरपर्दै होस् यो चाहिँ प्रविधि मैत्री होस् त्यहाँ चाहिँ यात्रुहरू कहाँ कहाँबाट चढ्ने हुन् कुन कुन ठाउँबाट चढ्ने हुन् त्यहाँ चाहिँ बस पकेट होस् टेम्पो पकेट होस् ट्याक्सी पकेट होस् माइक्रो पकेट होस् मालबाग साना मझौला गाडीहरू ठुला बाहिरबाट आउने चाहिँ त्यो ठुला ढुवानीका साधनहरू बसेर एकछिन फोन गर्ने ठाउँ छैन उपत्यका छिर्दाखेरि ती सबै ठाउँहरू होस् यी सबै बनाउनको लागि चाहिँ हाम्रो यो कार्यदलले गर्छ भनेर भन्दाखेरि हामी दोषी हामी अपराधी अहिले हामी लुटेरा होइन यो राज्य यो समाज यो सञ्चार माध्यम होइन हामीमाथि यस्तो यही कुरा यही भनिराख्दाखेरि हामीलाई कति पिन्च हुन्छ होला कति दुख्छ होला यस्ता शब्दहरू चाहिँ कसै पनि झुकिएर पनि मेरो भएन त हामीले तपाईँहरूका कुराहरू के रहेछ बुझ्दैछौँ होइन तपाईँहरूको गहिरोमा पनि जाउँला. तपाईँले प्रहरलाई पनि केही कुरा भन्नुभएको छ, प्रहरले जुन हिसाबले पक्राउ गर्नुपर्ने हो प्रहरले गरिरहेको छैन कसले उहाँहरूलाई कसले परिचालन गरेको छ प्रहरलाई कसले चाहिँ पक्राउ गर्न नगर्न भनेको छ त तपाईँलाई के लाग्छ यो प्रहरले गर्नुपर्ने काम गरेको छैन? मैले यो यो विषयमा सबै अनुसन्धान गर्दा सबै देखिने हुन्छ. अहिले लोच्चे प्रशासन भनेपछि लोच्चे व्यवस्थापन भनिसकेपछि होइन होइन प्रहरी पनि डराउने अथवा पूर्व प्रहरीहरू पनि त्यहीँ रहेका त्यहीँ संलग्न रहेका र अहिले हामीलाई माथि कुटपिट हुने बालवाला प्रहरीकै होइन आफन्तहरूमा मार्फतबाट चाहिँ हस्बेन्ड मार्फतबाट पनि हामीलाई चाहिँ कुटपिट भएको छ होइन हाम्रो शान्ति सुरक्षाप्रति अझ हाम्रो सेक्युरिटीप्रति चाहिँ हामीलाई अझ चिन्ता हुने बनाइदिनु भएको छ सबै ठाउँमा हाम्रो नाम लिइदिनु भएको छ होइन यसो उसो भन्दै चाहिँ पुरै चाहिँ हामीलाई अपराधी करार गर्नु भएको छ सञ्चार माध्यमद्वारा अरू ठाउँबाट आफ्नो वास्तविक चाहिँ गल्तीलाई ढाकचोप गर्नको लागि हामीमाथि आरोप लाउनु भएको छ होइन ती आरोपहरू खण्डन गर्नको निमित्त र त्यो चाहिँ गल्ती सच्याएर माफी माग्नको लागि पनि मैले चाहिँ यो लोच्चे प्रशासनलाई यहीँ सञ्चार माध्यममा लोच्चे प्रशासन राजनीतिक आरमा चलेको छ राजनीतिक आर भएर प्रहरीले पक्राउ गरेन भन्ने लाग्छ के भयो त राजनीतिक मैले अब प्रहरीले एउटा सानो चाहिँ संस्थाले एउटा लोच्चे सञ्चालक समितिले प्रहरीलाई सम्म दबाबमा राख्न सक्ने भनेपछि त पावर त ठुलो रहेछ. अब तपाईँले देख्नुभयो अनुसन्धान गर्दै जाउँ होइन त्यो चाहिँ अब हाम्रो स्थानीय सरकार छ महानगर त्यहाँमाथि अहिले बारेन्द्रजी हुनुहुन्छ होइन मेयर हुनुहुन्छ अरू सबै ठाउँ भत्काएको देख्नुभयो नि देख्नुभयो नि त्यो लोच्चे बस पार हो कि त्यो बिजनेस कम्प्लेक्स हो मेरो प्रश्न छ. हेर्नुहोस् त बिजनेस कम्प्लेक्स त्यता कति तला तलाका छन् अन्त चाहिँ सानो अलिकता चाहिँ गाडामा मान्छेले एउटा मकै के अरे मकै पोलेर खानेलाई च्याप्प सुहाते ट्रकमा हाल्दै रुँदै रुँदै हिँड्ने गरेछ त्यहाँ मालिकहरूको विरुद्ध त त्यो सब ठिक छ त सब सही छ त तपाईँले त्यो मगाएर हेर्नुहोस् त एग्रिमेन्ट 72 सालमा 56 सालमा एकपटक भयो 56 सालमा चाहिँ यो म रघुवीर महासेठ लगायत को चारजनासँग चाहिँ उहाँले किन्नुभयो लिज किन्नुभयो के अरे त्यो लोच्चे यो
बस पार किन्नु भयो र तत्पश्चात उहाँले 72 मा फेरि सम्झौता गर्नुभयो 160 रोपनी हिजो उहाँले आफै भन्नु भएको छ 2.25 लाख तिर्नु हुँदो रहेछ त्यो म एज यो ट्रेड युनियन नभइकन सर्वसाधारण नागरिक भएर कुरा गर्दैछु अनि उहाँको चाहिँ 2.25 लाख चाहिँ उहाँले वार्षिक तिर्नु हुँदो रहेछ उहाँले कति असुल उपर गर्नुहुन्छ त्यहाँ हेर्नुहोस् होइन एउटा शौचालय बाटो मात्रै उहाँको चाहिँ त्यो 90 लाख जति त मासिक उठ्छ 30 हजारले चाहिँ के अरे त्यहाँ ओहोर दोहोर गर्छन् भनेर भन्नुहुन्छ 30 हजार × 10 जोड्नु त अनि राज्यलाई पनि चाहिँ लुट्ने राज्यलाई पनि ठग्ने राज्यलाई पनि परवाह पानी राजनीतिक दलदेखि ठुलादेखि मिडियादेखि सबै चाहिँ एक ठाउँमा के अरे उहाँपट्टि पारेर हामी यातायात मजदुरमाथि फेरि अन्याय गर्ने हामीले यत्रो वर्ष केही पाएनौँ हामी खाली हात जानुपर्छ होइन हामीले यही देशमा सेवा गरौँ यही देशमा चाहिँ होइन घर जग्गा जमिन सबै बेचेर स्वरोजगार छौँ अझ देशको सबैभन्दा ठुलो उद्योग भने अहिले यातायात उद्योग यातायात क्षेत्र हो यसमा 80% चाहिँ स्वरोजगारै हुन्छौँ हामी आफै 5-10 लाख लगानी गरेर यही देशमा केही गरौँ भन्दाखेरि हामीले यहाँ गरी खाना नदिने एउटा राज्यले नदिने राज्य सँगसँगै ट्राफिक प्रहरी उहाँको निकाय भइ गएर कानुनहरू हेर्नु कानुन हामीलाई थाहा हुन्न कानुन चाहिँ सबै बनिसकेको व्यवस्थापन समितिले प्रहरी प्रशासनलाई पनि हातमा लिएको छ होइन त्यो त देखिन्छ निश्चित रूपमा देखिन्छ उहाँहरूले नत्र अहिले हामीले भन्यौँ हामी माथि आक्रमण हुने साथीहरूलाई तत्काल समातेर पक्राउ गर्नु पर्थ्यो दुईजना पक्राउ भने गर्नु भएन अहिले लगेर पनि अहिले होइन केही एकजना दुईजना मान्छे चाहिँ पक्राउ गरेर एकजना भन्ने सुनिया छ हामी माथि 35 जनाले आक्रमण गरेछ त्यो 35 जनाको चाहिँ पक्राउ गरौँ र त्यो 35 जनाको फोटो हेरौँ भिजुअलमा हेरौँ अनि त्यो मोबाइलको चाहिँ जुन टिकटकतिर आइरहेछ ड्रोनले खिचिरहेछ सिसी क्यामेराहरू छन् होइन त्यहाँबाट हेरौँ अनि ककसको रूप मिल्दो रहेछ ककसको स्वरूप मिल्दो रहेछ त्यो स्पष्ट भइहाल्छ नि अब यो खालको तपाईँले जुन कुरा उठ्न आउनु भएको छ लोसे जुन हल छ त्यो एउटा कम्प्लेक्स छ भनौँ न त्यो कम्प्लेक्सले त्यहाँ अवैध संरचना पनि बनाएको छ भन्ने कुरा आयो जस्तो महानगर मेयर बालेन्द्र शाहले विभिन्न चाहिँ अवैध संरचनाहरू हटाउनु भएको छ काठमाडौँको होइन त्यहाँ चाहिँ हटाउन सक्नु भएन भन्ने कुरा पनि यहाँले निकाल्नु हो मैले त्यो किन भने त्यो बस पार्क अहिले उहाँ पावरफुल छ मलाई स्ट्रङ हो उहाँ त्यो दुनियाँलाई थाहा छ त्यो मैले उहाँको विषयमा वर्णन नगरौँ उहाँप्रति त्यति व्यक्तिगत रूपमा मेरो आग्रह पूर्वाग्रह केही होइन तर पनि राज्यको सचेत नागरिक भएको हिसाबले मेरो क्षेत्रमा भएका समस्या कुरा गर्ने अहिले संरचना त्यहाँ छ भन्ने तपाईँलाई थाहा छ पक्का हो त्यो पहिलेदेखि त्यो त पुष्टि भएकै कुरा हो तपाईँ क्यामेरा लिएर एकचोटि हेर्नुहोस् होइन त्यो हुन्छ कि हुँदैन बस पार हो कि त्यो बिजनेस कम्प्लेक्स हो बस पार भन्नुहुन्छ फेरि भएभरका गाडी किन त्यहाँ लग्नु पर्यो जग्गा पनि मिचेको छ त्यसले होइन जग्गा मिचे होइन नेपाल सरकारको जग्गा 160 रोपनीभन्दा बढी होला होइन मसँग फ्याक्ट यति नै भन्ने छैन तर 160 रोपनीभन्दा बढी त्यो जापान सरकारले बनाइदियो कामपालाई जिम्मा दियो कामपाले चाहिँ 2056 लोसे बहुसे प्रालीलाई दियो त्यहाँबाट उहाँले किन्नुभयो किनेर फेरि पुनर् सम्झौता गर्नुभयो महानगरपालिकासँग कसरी सम्झौता गर्नुभयो 72 सालमा 45 वर्षको लागि चाहिँ 56 देखि 45 होला सायद 45 वर्षको लागि उहाँले किन्नु भएर उहाँले अहिले सञ्चालन गरिराख्नु भएको छ र यो भनिरहँदा एकजना व्यक्ति अथवा एकजना कम्पनी होइन ऊ चाहिँ अब अथाह भइराख्ने हुने अनि उहाँले चाहिँ त्यो यो जुन पहिला थियो नि सम्झौतामा हामीले हेर्न पाऊँ भने 1000 रुपियाँ लिने गाडीमा कहाँ छ हिजो उहाँले भन्नुभएको छ 200 लिन्छु भनेर एउटा चाहिँ त्यो भ्याटवाला काट्नुहुन्छ रसिद अर्को रसिद काट्नुहुन्छ दुइटा हाते रसिद काट्नुहुन्छ अनि ट्याक्सीलाई समेत छोड्नु न 20 रुपियाँ लिनुहुन्छ जो चाहिँ उहाँलाई यात्रु पुर्याउन गएको छ पहिला के गर्नुभयो उहाँले चाहिँ यो सबै काउन्टरहरू आफै टिकट काट्ने त्यहाँ 100-200 मजदुरहरू चाहिँ बेरोजगार बनाइदिनु भयो उहाँले चाहिँ अब डिजिटलमा लान्छु भनेर भन्नुभयो फेरि पछि अब अहिले तपाईँले भने कुरामा जाँदाखेरि गाडी राख्ने ठाउँ छैन यहाँ 300 माइक्रोहरू छन् उता धादिङको छन् यता अरणीको पूर्व पनि ल्याउने भनेको थियो अहिले अरणीको चाहिँ पुरा बिजोग भएको छ अहिले सडकबाट चाहिँ अरणीका गाडीहरू यो कोटेश्वर पूर्वका चल्छन् देशभरि चल्ने गाडी सबै यहाँ आउनुपर्ने विकेन्द्रितको सिद्धान्त छ त अहिले त्यही भएर सङ्घीयता भयो नि सबै राष्ट्रिय बसबारी यो एयरपोर्ट हो र भने ट्राफिक जाम यो किन भयो त यस्तो जाममा म चाहिँ कोटेश्वर पुग्न पऱ्यो अथवा म चावेल पुग्न पऱ्यो भने चावेल गाडी जान्थ्यो जोरपाटी गाडी जान्थ्यो म झापाबाट आउँदा तर म यहाँ आएर ट्याक्सी चढेर जानु पऱ्यो फेरि त्यहाँबाट म यहाँ गाडी चढ्न आउनु पऱ्यो अहिले तपाईँ 3 बजे पुग्नुहोस् त्यहाँ गाडी निक्लिन त्यहाँबाट निक्लिनको लागि तपाईँलाई 1.5-2 घन्टा लाग्छ त्यो गाडी बस पारबाट निक्लिन त्यस्तो चाहिँ क्राउड त्यस्तो चाहिँ भिडभाड गर्नको लागि यो राज्य यो प्रशासन यो ट्राफिक प्रहरी किन मिले म त गरेँ
होइन अनि त्यतातिर किन नगएको यो सबै घटना हामीले पटक पटक भने यो समस्याहरू त्यो यो त पहिलेदेखि नै उठेको आवाज हो नि यो यो दुई महिना भयो अहिले त्यो सबै गाडीहरू उहाँले यहाँ भित्र ल्याउन थाल्नु भएको दुई महिना भयो त्यसपछि अलिकति चाहिँ कन्फ्लिक्ट आयो या चाहिँ अरू व्यवसायहरूसँग पनि सोध्नु भयो भने हुन्छ व्यवसायहरू पनि यहाँ आउन चाहिँ अहिले तयार नभएको अवस्था देखियो जबरजस्ती गरियो प्रहरी लगाएर चाहिँ भित्र छिराउन खोज्यो प्रहरी लगाएर भित्र छिराउने अनि त्यो आफै जानी बनाउनु पऱ्यो नि व्यवसायीलाई त आफै जानी गाडी आफै लानी बनाउनु पऱ्यो नि त्यो बनाइएन अनिखेर यो लास्टमा अनि जे जे भयो त्यो दोष सबै उहाँले गरे सबै सही सब ठिक अनि यातायात मजदुरले एकचोटि आवाज उठाइदिँदाखेरि सत्य कुरा यथार्थ वास्तविक कुरा जनपक्षीय कुरा उठाइदिँदाखेरि मजदुर पक्ष व्यवसाय पक्ष राज्य पक्षीय कुरा उठाइदिँदाखेरि हामी अपराधी भनेपछि लोसे हलले अथवा कम्प्लेक्सले चाहिँ त्यहाँ अवसंरचना पनि बनाएको छ र कसरी हुन्छ त्यहाँ सबै गाडीहरू त्यहीँ हुल्ने त्यहाँका मान्छेले त्यहीँ गएर किनौँ अथवा त्यहीँ प्रयोग गरौँ पैसा पनि आओस् कसरी हुन्छ व्यवसाय चाहिँ माथि पुर्याउने पैसा आर्जन गर्ने धेरैभन्दा धेरै पैसा असुल गर्ने रणनीतिमा लागेको छ तपाईँ त्यसको विरुद्ध तपाईँहरू जाँदाखेरिमा तपाईँहरूमा त्यो विरुद्धमा गएको होइन त्यो त हामीले आवाज बुलन्द गरेथ्यौँ उठाएको थियौँ विगतमा उठाइरहेको थियौँ तर त्यो दिन त्यो थिएन उहाँहरूलाई त्यो पनि परेछ सायद हामीले त्यो दिन चाहिँ सरकारसँग भएको उहाँको छानबिन गर्ने अथवा एउटा ऊ गर्ने बात मानवहरूलाई पठाउने पत्र भनेपछि सिद्धिसकेको थियो त्यो हामी उठाइराख्न जरुरत थिएन कि तर हामी सार्वजनिक गर्नको लागि गाडी चलाउँ 3 गतेदेखि देशभरि हामीले गाडी नचलाउने भनेका थियौँ अब गाडी चलाउने हाम्रा मागहरू सम्बोधन हुन लाग्यो कार्यदल बन्यो भने भन्न गएको हामी उहाँ व्यवसायीको पनि नेता हुनुहुन्छ सुनिल कुमार उहाँलाई फोन गरेर नि भने मैले ठाउँ पनि भने अन्तिममा उहाँले ठाउँ दिनु भएन अन्तत त्यो साथीहरू ल्याएर ड्याम कि ड्याम हामी माथि हान्नुभयो एकछिन हामी अलिकतले गर्दा त्यो बरबर हत्याकाण्ड हुन्थ्यो हामीलाई मार्ने सुनियोजित षड्यन्त्र अन्तर्गत हामी माथि मार्न खोजिएको थियो हामी बाँच्यौँ होइन कोन सभा गऱ्यौँ कोन सभा नि सम्पन्न गरे हामी हिँड्यौँ अनि फेरि अब के अनि त भनेपछि त्यहाँ सिलसिलेवार यस्ता घटनाहरू भए होइन घुसपैठ गरे तपाईँलाई धम्की फोन सुन के आएको छ कि होइन त फोनहरू आएको छैन सञ्चार माध्यममा सबै ठाउँ उहाँले भन्नुभएको छ होइन मेरो नाम किटान गर्दै चाहिँ मलाई उहाँ आफैले दोषी करार गर्दै हिँड्नु भएको छ र मिडियाहरूले नि त्यही अन्तर्गत भन्दै हिँडेका छन् र त्यसमा चाहिँ मिडियाहरूले पनि अन्य मिडियाहरूले के गरे होइन वास्तविक यथार्थ पनि त्यही त समितितर्फ लागे अथवा केमा बिग्रियो त्यो उहाँकै सम्बोधन गर्छ कोन सभा रे उहाँले भन्नुहुन्छ कोन सभा आमसभा रे आमसभा कोन सभै थिएन आमसभा गर्न हामी गएकै होइन हामी त सार्वजनिक गर्न गएको आमसभा गर्ने ठाउँ त्यो होइन त्यो भए पनि यातायात मजदुरले गर्ने ठाउँ कहाँ हो त यातायात मजदुर भाटा जान्छ नि होटलको होटलमा जान्छ उद्योगको उद्योगमा जान्छ होइन अनि हामीलाई चाहिँ अर्को यो वा त्यो बहानामा चाहिँ आरोप लगाइराख्नुहुन्छ त्यो चाहिँ उहाँ आफैले हिजोको पत्रकार सम्मेलन खण्डन गर्नुभयो अब त्यसो नगर्नुको लागि पनि अनुरोध गर्दछु अब आगामी दिनहरूमा अब त्यो सरकारले तोकिदियोस् एउटा चाहिँ होइन पानीको समेत सरकार के अरे मूल्य निर्धारण हुन्छ हाम्रो बसको मूल्य कति हो त त्यहाँ पार्किङ गरेको एक घन्टाको कति हो ट्याक्सीको कति हो बसको कति हो अरूको अरू सवारी साधनहरू कति हो त्यो चाहिँ सरकारले तोकिदियोस् भने हो हामीले सरकारले तोकिदियोस् हामी त्यहाँ सुरक्षित हौँ मजदुर गएपछि बुट लात्तिर बुट नआएको कुनै मजदुर छैन त्यहाँ सोध्नु होला त्यहाँभित्र जाँदाखेरि त्रसित भएर क्या जे भन्यो त्यसरी मान्नु पर्ने हस हजुर भन्नु पर्ने बसदेखि सबै मजदुर बसका चालक समितिले त्यस्तो बनाएको छ त्यहाँ हेर्नुहोस् गएर यसो तपाईँ चुपचाप लगाएर सर्वसाधारण बनाएर हेर्नुहोस् त अब त नगर्नु होला हामीले त पटक पटक गऱ्यौँ कोभिड सम्बन्धीको सचेतना कार्यक्रम गर्न पाएनौँ कि हामीले त्यहाँ सचेतना कार्यक्रम मास्क बाँड्ने कार्यक्रम पनि गर्न पाएनौँ भने सबै आफ्नै पकडमा राख्ने यस्तो चाहिँ यातायात तपाईँहरूले मजदुरहरू हुनुहुन्छ त्यहाँ त एउटा राज्यको काम हो नि यो त होइन राज्य काममा उनी उहाँहरूले चाहिँ पर्सै जमाएर काम गर्नुभएको उहाँले राज्यसँग मानवहरूसँग एग्रिमेन्ट गर्नुभयो एग्रिमेन्ट के गर्नु भएको छ त्यो हामीलाई थाहा छैन अरू सबै बडापत्रहरू चाहिँ सबै सरकारकी निकायका कार्यालयहरूमा भनौँ अथवा के भनौँ उहाँहरूलाई राज्यले प्रशासनले अथवा पुलिस मन्त्रालयले सबैले साथ दिएको छ अथवा काठमाडौँ महानगरपालिकालेसम्म उहाँहरूलाई साथ दिएको छ साथ दियो उहाँले लिगलै भएर साथ दिएको होला के होला उहाँहरूको कुरो भयो होइन भोलि इलिगल छ भन्ने कुरा छानबिन देखिएला होइन अहिले चाहिँ जो आवश्यकता के हो त बनेपा जाने गाडी यहाँभित्र छिर्नुपर्ने किन बनेपा जाने गाडी कोटेश्वर हुँदै जान्छ नि त अनि यता आएर यहाँ घुमेर ट्राफिक जाम गर्दै यस्तो चाहिँ पेट्रोलियम पदार्थ यस्तो महँगो छ यो पेट्रोल डिजल खर्च गर्दै चाहिँ वहाँ पुग्नुपर्ने किन यहाँभित्र इन्ट्री भइदिन पर्ने चाहिँ किन यो संयन्त्र बनाइएको छ होइन गाडी पनि त्यहाँ आउनै आउनु पर्ने यो चाहिँ 2 महिनादेखि होइन अहिले नयाँ डिआई साहब आएपछि यो भयो यो लोसेको विषयमा यो भए यो विषयमा अब मैले के भने छानबिन गरेर कारवाही गर्ने र त्यो चाहिँ एग्रिमेन्टहरू के छन् ती विषयमा देशमा संविधान संशोधनहरू हुन्छन् अरू संशोधनहरू हुन्छन् त्यो जनताको पक्षमा त्यो चाहिँ नागरिकका पक्षमा भएन भने संविधान त संशोधनहरू हुन्छन् भने यी चाहिँ अब महानगरपालिकासँग भएका सम्झौताहरू नै पुनरावलोकन होस् भनेर भनेका छौँ र अहिले यो विषयमा महानगरपालिका सम्बन्धित निकायमा त
कुरा राख्नु भएको छ कि ए मैले अब यो चाहिँ विडम्बना यो दुःखद कुरो भन्नुपर्छ त्यो श्रीमान बालेन्द्र ज्यूका हामी पुग्न सकेनौँ हजुर पुग्न सकेनौँ हाम्रो चाहिँ गेट बन्द रहेछ किनकि हामी यातायात मजदुर भयौँ हामी सडकका यातायात मजदुर भयौँ यो देशका चाहिँ कामै नलाग्ने जस्तो राज्यले त्यस्तै गर्ने समाजले त्यस्तै गर्ने होइन कर्मचारी तन्त्रले त्यस्तै गर्ने प्रहरी प्रशासनले त्यस्तै गर्ने मालिकहरूले त्यस्तै गर्ने मिडियाले त्यस्तै गर्ने मजदुर मध्ये नै सार्वजनिक यातायात सञ्चालन गर्ने मजदुरहरूलाई सबैभन्दा बढी उपेक्षा गर्ने यसलाई चाहिँ व्यवस्थित बनाउन मजदुरहरूलाई नम्र बनाउन शिष्ट बनाउन सभ्य बनाउन अनुशासित बनाउन मर्यादित बनाउन र उहाँलाई जिम्मेवार बनाउन पहिला रोजगारको ग्यारेन्टीदेखि केही भएन सोसियल सेक्युरिटीदेखि केही छैन हाम्रो जब हामी बल छैन जेल चाहिँ काम गर्छ हाम्रो तलब पनि छैन भत्ता पनि यति हो भन्ने छैन श्रम ऐनहरू यो हाम्रा केही लागु हुँदैन सोसियल सेक्युरिटी पनि हाम्रोमा छैनन् अनि जाँदाखेरि हामी खाली हात जानुपर्छ तर पनि यो देशमा सेवा गरिरहेको छौँ एक दिन हामीले गाडी नचलाइदिने एक बिहान दुई घन्टा गाडी नचलाइदिने देख्नु भयो नि फागुन दुई गते बन्द गरेनौँ हामीले यो बन्दलाई अलि अरू भनौँ अरूले बन्द गर्छन् हडताल गर्छन् जबरजस्त गर्छन् हामीले आफ्ना गाडीहरू एक दिन चलाइदिएनौँ क्या एक दिन होइन दुई घन्टा चलाइदिएनौँ देश के भयो हेर्नु त उपत्यका के भयो हामीले नचलाइदिया हो त्यो दिन सही डिसिजन नगरे भए हामीले तत्काल वार्ताको वातावरण बन्यो र वार्तामा आएर समस्या समाधान गरेर चाहिँ हामीले नखुला भए त्यो दिन हाम्रो नाममा घुसपेट देशैभरि गरेर सबै देशभरि आज के अरे यस्तो चाहिँ यो अकल्पनीय घटना घटाउने तत्त्वहरू पनि छ क्रियाशील रहेछन् राज्यमा हाम्रो नाम हाम्रोलाई देखाउने हाम्रो नाममा चाहिँ गरिदिने अहिले देख्नुभयो यातायात मजदुरले तपाईँ आफै जानेर नजानेर भनिरहनु भएको छ यातायात मजदुरले आन्दोलन गरिदिएर चाहिँ त्यो लुटपाट भयो भनेको छ यातायात मजदुरको शान्तिपूर्ण कार्यक्रममा चाहिँ होइन सार्वजनिक गर्ने कार्यक्रममा चाहिँ गर्न नदिएर लोच्छे प्रशासनले गर्न नदिएर लुटपाट भयो आगजनी भयो भन्न मिल्दैन यथार्थ त त्यो हो नि वास्तविकता त त्यो हो नि होइन उहाँहरूले गरेका कर्तुतहरू अहिलेसम्म भएका सयौँ मजदुरहरूले पनि आन्दोलन गर्ने पनि त्यहाँ त घटना घट्दाखेरिमा तपाईँहरूकै कारणले घटेको हो कि भनेर तपाईँहरूमाथि आरोप लाग्यो होइन हाम्रो अहिले मैले त भने नि हाम्रा कुराहरू कसैले सुने हाम्रा कुराहरू कसैले पत्याए होइन यथार्थ के हो वास्तविक के हो तथ्यमा जानु पर्दैन यत्रो सञ्चार माध्यम राज्यको चौथो अङ्ग म हेरिरहेको छु अहिले पनि समाते 10-15 कति समाते छ यातायात मजदुर समाते बदनाम बनाउनको निमित्त गलत बनाउनको निमित्त जो गल्ती गर्छ जो कसुर गर्छ त्यो त जोसुकै भए पनि चाहिँ जो कुसै भए पनि चाहिँ कारवाहीको दायरामा आउनुपर्छ अर्को कुरा अनि प्रहरी प्रशासनलाई तपाईँले जुन मिडियाको कुरा पनि गर्नुभएको छ होइन अब हामी त गर्दैनौँ मिडियाहरूले पनि अलिकति के भयो उहाँहरूलाई पनि मिडियाहरूलाई पनि किन्ने काम भयो के भयो अहिले मिडिया भनेको त सञ्चार माध्यम भनेको सत्य तथ्य सूचना दिने हो नि जे भइराखेको छ त्यही दिने हो अब म गलत आरोप लगाउन त चाहन्न होइन अब फेरि सत्य कुरा फेरि तितो हुन्छ त्यो भनिराख्न नै पर्दैन हाम्रा कुराहरू बोलिदिनुहुन्न हामीले भनेको बोलिदिनुहुन्न होइन त्यो व्यवसायको अघि मैले भने व्यवसायी र मालिकहरू पुँजीपतिहरूको आवाज चाहिँ सजिलै बिग्छन् एकैछिनमा बिग्छन् र ती चाहिँ सबै चाहिँ त्यो भ्युज पनि धेरै आउने र अनि त्यहाँबाट नि जाने भ्युजको लागि पनि एउटा चाहिँ राखिदिने शीर्षकहरू चाहिँ सत्य तथ्य यथार्थ वास्तविक होस् नहोस् समाजलाई चाहिँ हेर्ने दृष्टिकोण समाजले कस्तो नजर गर्छ त्यस नकारात्मक प्रभाव राष्ट्रिय रूपमा कस्तो पर्छ आम नागरिकमा कस्तो पर्छ त्यो यातायात मजदुर जो क्रिटिकल पेसामा छ होइन ऊ चाहिँ गाडी चलाइरहेको छ 50 यात्रु लिएर हिँड्छ अलिकति मिस्टेक हुनेसाथ 50 चाहिँ ज्यान जोखिममा हुन्छ त्यसको मानसिक उसमा कस्तो पर्छ होइन उसलाई चाहिँ हेर्ने दृष्टिकोण समाज कस्तो पर्छ यो राज्य अलिकति जिम्मेवार हुनु पर्दैन चौथो अङ्ग होइन यातायात मजदुरले मोबाइल लुटे के शीर्षक हो त्यो यातायात मजदुरले कुन सा गरेर लुटे त्यस्ता नै हुन्छन् सत्य तथ्य के रहेछ त थाहा पाउनु पनि यथार्थ त्यो त हिजो उहाँ दीपक कुँवरज्यूले नै भन्छमा गएको छैन त्यहाँ विषय के भएको कसले गरेको छ मान्छेहरू को हुन् भनेर चिन्ने पहिचान नगरिकन भ्युज त्यहाँ देखिया छ त अहिलेको प्रविधिको जमानामा सिसी क्यामेरा सबै देखिया छ त ती सबै कारवाही गरे भइहाल्यो होइन अहिले लुटेर मजदुर हुन् भनिएको छैन कहाँ भन्ने छैन अहिले उता चाहिँ आगजनीमा चाहिँ संलग्न अथवा यता त्यता भने भनिएको छ त्यो देखिनु पर्ने प्रमाण तपाईँ जानुहुन्न म जानुहुन्न त्यहाँ एकजना लाग प्रहरीलाई लाग्यो भने अनुसन्धान भन्ने लिएर जाने अनि त्यहाँ थियो त्यहाँ भिडियो त देखियो हाम्रा गाडीहरू चाहिँ दुई चारवटा गाडीहरू पनि भित्र आएको थिए मजदुरहरू पनि भित्र थिए होइन त्यहाँ चाहिँ बन्द भयो गेट बन्द गरिदिनु भयो उहाँहरूले गाडीहरू माइक्रोहरू भित्र छिर्न पाएन तर पनि गाडी खुल्यो त्यहाँ चाहिँ भिडियोमा देखेका मान्छेहरू हामी त सबै थियौँ नि सबैले अब त्यो आगजनी कसले गर्यो त्यो मान्छे समात्न पऱ्यो क्या ठ्याक्क लाइटर बाल्दै गर्दा अथवा पेट्रोल खनाउँदै गर्दाको देखिन पऱ्यो अथवा मोबाइल कुन हाता लिँदै गरे त्यो देखिन्छ नि त्यो हुन पऱ्यो त्यहाँ चाहिँ उभिएर भिडियो खिच्यो भरि अलि वर पर देखेको भएन ती मान्छेले लानु पाइन नि त्यो बस पार्न त सबै यातायात हुने त यातायात मजदुर हो अनि यो वा त्यो बाना लानेर अनि यातायात मजदुर भन्यो भनेपछि हामीलाई चाहिँ अझ फेरि हान्न सकिन्छ कि भनेर होइन यति तहसित यति चाहिँ होइन त्यो हामीमाथि चाहिँ पूर्वाग्रही त्यस्तो हुन जरुरत छैन हजुर अहिले के भइरहेको छ यो विषयमा त्यहाँ उहाँ व्यवसायले हुनुहुन्छ मलाई यति करोड घाटा लाग्यो भनेर उहाँले बोलिरहनु भएको छ मिडियामा होइन र तपाईँहरूमाथि आरोप लागेको छ यो घटना मैले अगाडि भने जस्तो बाघ करायो बाख्रा हरायो भने जस्तो तपाईँहरूलाई परेको छ होइन
तपाईँहरूले त्यो हामीले गरेका छैनौँ भन्नुभएको छ, यो घटनाले अहिले कस्तो रूप लिएको छ, उहाँ व्यवसायले त धेरै घाटा भयो भन्नुभएको छ, के भएको छ अहिले भित्री घटना छ? होइन, मैले देखेँ अनुसार, मैले सुने अनुसार होइन, जो होलसेलर हुनुहुन्छ उहाँ आफै त्यो सञ्चालकको चाहिँ अब पार्टनर हुनुहुन्छ होइन, लोसे प्रशासनकै पार्टनर हुन्छ सुनेसम्म होइन, उहाँले चाहिँ अब के अनि त अघि मैले भने अनुसारकै चाहिँ भयो, त्यही अन्तर्गत भनिराख्नु भएको छ, एकजना चाहिँ त्यो दारी भएको मान्छे हामीलाई कुट्ने बेला पनि हुनुहुन्थ्यो होइन, हामीलाई लोहाट्ने बेला पनि मैले देखिरहेको थिएँ, अनि अहिले चाहिँ त्यहाँको विभिन्न नाममा चाहिँ उहाँहरूले त्यो बनाइराख्नु भएको छ, यो चाहिँ हुन्छ, यो जब जब श्रमजीवी वर्गहरूले आफ्नो आवाजहरू बुलन्द गर्छन् र हक अधिकार चाहिँ माग्छन् अनि त्यो बेलामा त्यो मालिकहरूले गर्ने यस्ता विभिन्न हत्कण्डाहरू चाहिँ अप्नाउँछन्, त्यो चाहिँ यो त्यो घटना दुःखद छ, त्यो निन्दनीय छ, त्यो भर्सना योग्य छ, दोषीमाथि चाहिँ कारवाही हुनुपर्छ, त्यो हामीले भनिरहेछौँ र न कि त्यो चाहिँ हाम्रो श्रमजीवी वर्गमाथि फेरि अर्को अपराध गर्न छुट छैन, उहाँहरूले त्यो भन्न पाइन्न होइन, उहाँहरूले भन्न पाइन्न, आफ्नो सुरक्षा आफूले गर्ने हो नि, त्यो चाहिँ हामीले गएर सुरक्षा गरिदिनु पर्ने, किन खोलेर राख्नुभयो, किन सजिलो गर्नुभयो, तालचाला थियो कि थिएन, सटर थियो कि थिएन, उहाँको सेक्युरिटीले के हेरेर बस्यो होइन, त्यहाँ मोबाइल कति थिए के थिए त्यो हामीलाई थाहा छ, 8 करोड 9 करोड त उहाँले के गरी ल्याउनु भयो होला, कसरी ल्याउनु भयो होला, त्यसको त हेरिहाल्छ, भ्याट हेर्ला, करले हेर्ला, अरू तिरेर कहाँ कहाँबाट ल्याउनु भयो होला, त्यो एउटा होला, उहाँको सम्बन्धित निकायमा राज्यले उहाँको लगाएको हो होइन, त्यो चाहिँ देखियो भने अब बाक्सा मात्रै लगायो हो कि मोबाइल पनि लगायो हो कि के थियो, त्यसरी बाँडे जस्तो यसो हेर्दाखेरि बाँडे जस्तो देखिन्छ, त्यहाँ चाहिँ राज्यमा प्रहरी प्रशासनकै अगाडि, सेक्युरिटीकै अगाडि, मालिकहरूको अगाडि देखिन्छ, त्यसरी चाहिँ छिरेर धेरै छैन, 3-4 जनाले पहिला छिरेर बाँडे हुन्छ, फाले जस्तो हुन्छ, पछि अनि अरू सबै मान्छे गर्छन्, अनि एउटा सेक्युरिटी गएपछि चाहिँ फेरि भागे जस्तो हुन्छ होइन, अनि त्यो चाहिँ सुनियोजित रूपमा चाहिँ अब घटाइएको घटना हो, र त्यो जे भए पनि दुःखद हो होइन, तर त्यो चाहिँ अब निन्दनीय हो, भर्सना योग्य हो, त्यसको जिम्मेवार चाहिँ मैले अघि नै भने जो घटना सुरुवात गर्नुभयो उहाँहरू आफैले अहिले कत स्वीकारिसकेको अवस्था छ, पूर्ण रूपमा स्वीकारेर अब त्यो चाहिँ सुरक्षाको जिम्मा लिने पनि त होला नि, सुरक्षाको जिम्मा लिने नि होला, दोषीहरूलाई कारवाही गर्नुहोस् भनेर त हामीले अस्ति त्यो चाहिँ सरकारसँग चाहिँ सम्झौता गरिसकेका छौँ, त्यस कारण त्यो आरोपबाट चाहिँ त्यो ज जसले आरोप लगाएको छ आरोप फिर्ता लिन र चाहिँ अब फेरि चाहिँ हामीमाथि त्यो अर्को चाहिँ यो पूर्वाग्रह नराख्नको लागि अनुरोध गर्दछु। हजुर, यो घटना के भएको छ, अहिले चाहिँ के भइरहेको छ, तपाईँहरूसँग केही वार्ता भएको छ अथवा उहाँले हिजो पत्रकार सम्मेलन गर्नुभयो, यो घटनाले अब सकियो, सामसुम भयो कि के छ, अझै घटनाको रहस्य भित्री पाटो केही छ, अझै पल के बाँकी छ? हामीले हेरिरहेछौँ, आज 3 दिन भयो, अब 7 दिन बाँकी छ, त्यो चाहिँ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागका महानिर्देशक ज्यूको चाहिँ संयोजकत्वमा एउटा कार्यदल बनाएको छ होइन, त्यो कार्यदलले काम गर्ने छँदैछ र त्यो दिनभित्र हाम्रा सम्झौताहरू सरकारसँग भएको सम्झौता हामीले तत्काल तुरुन्तै बन्द के अरे लगायत फिर्ता गरे हामीले भनेअनुसार मान्यौँ, अरू चाहिँ त्यो दोषीलाई कारवाही गर्ने भनेछौँ, दोषी कस्तो साँच्चीकै दोषी निर्दोष नपरोस् भनेछौँ, कोही पनि निर्दोषलाई दोषी बनाउन नखोजियोस्, यहाँ सञ्चार माध्यमद्वारा नै भन्छु म होइन, दोषी नउम्क्योस्, दोषीलाई पक्राउ गरेर हदैसम्म कारवाही गरियोस्, त्यसमा तपाईँहरू सघाउन सघाउन हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ, त्यस कारण अहिले जुन यो चाहिँ यो जुन हिंसक घटना घटाउन खोजिएको थियो होइन, धेरैको ज्यानहरू चाहिँ प्रहरी प्रशासनले त्यहाँ चाहिँ उपस्थित हुनुभएको प्रहरी प्रशासनले स्वयं नअपनाउनुको भएको भए त्यहाँ धेरै चाहिँ त्यो ज्यानहरू जाने स्थिति थिए, अनि मान्छे नै मार्ने स्थिति सिर्जना गरेपछि मान्छेको हत्या मान्छे नै मरिसकेपछि घटना अर्को बन्थ्यो नि, अर्को बनेर उहाँको चाहिँ अब त्यो ढाकछोप बन्थ्यो होइन, लोचेले गरेको, लोचेले पैसा लिएको, लोचेले चाहिँ मजदुर कुटेको, लोचेले चाहिँ मजदुरहरूलाई चाहिँ पुरा ऊ गरेको होइन, त्यो त सामसुम हुन्थ्यो नि, त्यो बनाउन खोजेको त्यो भएन, त्यो चाहिँ संयोगले त्यो चाहिँ भाग्यको कुरा भाग्य पनि भनौँ अथवा यो चाहिँ हाम्रो सत्यको जित पनि भनौँ, सत्य यथार्थ बिस्तार खुल्दैछ, अहिले उहाँ आफैले भन्नुभयो नि हामीले मिडियालाई के थियो सत्य तथ्य यथार्थ नबुझिकन कोण सभा गर्न गएको, कोही जनयुद्ध दिवस मनाउन गएको, कोही मजदुर नेताको नाम लिइदिएछ, कोही पार्टीको नाम लिइदिएछ होइन, पार्टीहरूले यसरी लुटे भनेछ, कोही यसो भनेछ, सत्य तथ्य यथार्थ वास्तविक बुझ्नु पर्दैन होइन, त्यो आफ्नो मर्मभन्दा बाहिर गएर उहाँ आफै नाङ्गिनु भएको छ, उहाँहरूको चाहिँ त्यो भनौँ न एउटा चाहिँ त्यो एउटा के को न्यानो चाहिँ एकैछिन मात्र हुन्छ भन्छन्, उहाँहरूको न्यानो सायद सिद्धि होला। अब हजुर, अब हामी अन्तिममा पनि सो दिपकजी होइन, यातायात मजदुरका कुराहरूमा धेरै चर्चा यहाँले गर्नुभएको छ, विशेष गरी अहिले मजदुरहरूलाई ट्राफिक प्रहरीबाट तपाईँहरूले बारम्बार भन्नुहुन्छ हामीलाई निकै दुःख दिने काम भयो, एउटा बाटो यो भयो भने अर्को मलाई सोध्नै मन लागेको प्रश्न मलाई ठ्याक्कै मनमा आइहाल्यो, यो मजदुरहरूलाई त यातायात व्यवसाय महासङ्घले पनि साथ दिनुपर्ने हो होइन, महासङ्घले त अलिकति तपाईँहरूलाई साथ नदिएको जस्तो उहाँहरूकै कुराहरू सुन्दाखेरिमा मजदुर साथीहरूले के गर्नुभयो गलत गर्नुभयो भनेर भन्नुभएको छ, महासङ्घकै केन्द्रीय उपाध्यक्ष यहीँ आउनुभएको थियो रवि रिमालजी, यहीँ तपाईँ बस्नुभएको कुर्सीमा उहाँ बस्नु भएको थियो होइन, यहीँ कुराकानी भएको थियो, त्यतिखेर जे गर्नुभयो उहाँले गलत गर्नुभयो हामीलाई पनि अचम्म पऱ्यौँ,
किन यस्तो भयो भनेर उहाँले भन्नुभएको छ. तपाईँहरूलाई चाहिँ व्यवसायी साथीहरूको पनि साथ नभएको हो कि भन्ने खालको कुरा देखिन्छ, तपाईँहरूलाई के लाग्छ? यो हामीले यातायात क्षेत्रमा 80% अघि मैले भने स्वरोजगारहरू छौँ र स्वरोजगारहरूको पनि हाम्रो व्यवसाय र मजदुरको उस्तै समस्या हुने गर्छन्. ती समस्याहरू लिएर कोभिडदेखि हामी एउटा तिनवटा ट्रेड युनियन व्यवसायमा छौँ, कार्यदल एउटा कार्यदल बनेर हामी आएका थियौँ. यो आन्दोलनकै कुरा गर्ने हो भने पनि मजदुर आन्दोलनलाई अझ व्यवसाय महासङ्घ र रविजीकै कुरालाई गर्ने हो भने उहाँहरूले बैठक बसेर निर्णय गरेर आन्दोलनको जिम्मा मजदुर सङ्गठनलाई दिने भनेर माइनेटिङ गर्नुभएको छ. त्यो तपाईँलाई आवश्यक पऱ्यो भने म मलाई फोटोकपी पठाउनु पनि भएको छ, त्यो दिउँला होइन. उहाँले त्यति भनेपछि उहाँको पुग्यो र त्यो दिन उहाँहरू आउँदै हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो कि थिएन, उहाँ पनि आउँदै हुनुहुन्थ्यो र अर्को नेपाल सार्वजनिक यातायात व्यवसाय महासङ्घ पनि आउँदै हुनुहुन्थ्यो. जहाँसम्म यहाँ चाहिँ अहिले हामीमाथि जसले आक्रमण गर्नुभयो, आक्रमण गर्ने पनि चाहिँ उहाँकै अब रविजीकै त्यो बसको चाहिँ संयोजक पनि हुनुहुन्छ, व्यवसायको नेता पनि हुनुहुन्छ होइन. त्यस कारण यति भनिसकेपछि मैले सबै भनिराख्नुपर्छ भन्ने छैन. र मजदुरका समस्या कुराकानी गर्नुपर्दा अहिले काठमाडौँमा उपत्यकामा व्यवसायहरूले मजदुरहरूलाई साथ नदिएको, व्यवसाय महासङ्घले मजदुर सङ्गठनलाई साथ नदिएको हो कि भन्ने खालको होइन. त्यो साथ देखियो, साथ नदिएको भन्न मिल्दैन. हामीलाई साथ दिइराख्नु भएको छ, लोचेको साथ नछोडेको. त्यसो भन्दाखेरि सजिलो होला, लोचेको साथ नछोडेको हामीलाई चाहिँ साथ दिइराख्नु भएको छ. भर्खरै पनि कुरा भइरहेछ, सकारात्मकै हुनुहुन्छ उहाँहरू, तर लोचेलाई साथ छोड्न चाहनुहुन्न. यति हो, यति भनेपछि रविजीले प्रष्ट बुझ्नुहुन्छ. अर्को कुरा, यातायात मजदुरको समस्याको कुरा गर्नुभयो. यातायात मजदुर लाइसेन्स लिएदेखि रिटायर हुँदासम्म अघि मैले जोडेँ, अहिले उपत्यका लगायत कहीँ पनि पिक एन्ड ड्रपहरू छैनन्, या गाडी चढ्ने ठाउँहरू छैन. ट्राफिकले जतिखेर चाह त्यतिखेर चाहिँ कारवाही गरिदिन सक्छ. तपाईँ बाइक लिएर बाहिर निक्लिनुहोस् सबै ठाउँ, अथवा ट्याक्सी चलाएर निक्लिनुहोस्, ट्याक्सी रोक्ने ठाउँ कहीँ छैन, सबै नो पार्किङ कहीँ छैन, पकेट छैन, शौचालय छैन, सार्वजनिक शौचालय, चमेना गिरा, खाजा खाने, भोजनालय, उपत्यका कहीँ पनि छैन कि. अनि त्यो त जहाँ पनि ट्राफिकलाई हाकिम साहबले गाली गर्नुभयो भने नि चिट काटिदिने, त्यही ड्राइभरमाथि पोख्ने होइन, घर परिवारको रिस भयो नि त्यही गर्ने, धुवा धुलो धेरै भएर त्यहाँ सडकमा धेरै दुःख हुन्छ नि, त्यो भयो भने ड्राइभरलाई फटाफट चिट काट्ने. अनि जति धेरै चिट काट्यो, कारवाही कचुट देखाएर चिट काट्यो, त्यो चाहिँ अनि उहाँले प्रमोसन पाउने, उहाँ हाकिम साहबको चाहिँ बधाई खाने कि. अनि उद्देश्य के भयो, कारवाही गर्छु भनेर आउने भयो क्या, कारवाही गर्न नपरोस् भन्ने भएन कि, म जसरी पनि कारवाही गर्छु भन्ने भयो. कारवाही गरेर हुने भए त अहिले पुरा ट्राफिक व्यवस्थापन सजिलो सहज हुनु पर्थ्यो नि. यो ट्राफिक जाम कसरी भयो, व्यवस्थापन किन भएन भन्ने कुरा त चुरो कुरो के छ, त्यतातिर जानु पऱ्यो नि. त्यो त सार्वजनिक यातायात व्यवस्थित नभएर हो नि. सार्वजनिक यातायात व्यवस्थित भरपर्दो गुणस्तरीय भएर प्रविधि मैत्री भयो भने चाहिँ छिटो छरितो भयो भने त्यसमा त्यो सञ्चालन गर्ने व्यवसायीको इज्जत, कार्यरत मजदुरको इज्जत, त्यहाँ चढेर बस चढेर आएँ भन्दाखेरि गर्वका साथ साथी फुलाएर होइन, कार चढ्ने भन्दा बस चढ्नेको इज्जत भयो भने त बसै चढेर आउने हुन्छ नि. अहिले पार्किङहरू कहीँ छैन, त्यो सार्वजनिक यातायात छैन नि. यी नभएपछि के गर्ने, ट्राफिकले चाहेको बेला जतिखेर पनि कसुर देखाइदिन सक्ने. अझ यहाँ भनौँ, यो 76 सालदेखि अहिले 79 सालसम्म 5 पटक कसुर गऱ्यो भने चाहिँ यो लाइसेन्स जफत निलम्बन भनेको छ, जफत के. अनि त्यसको चिट लिएर अब हामीले चिट पाउँछौँ नि, चिट लिएर जान्छौँ, त्यो चिटमा फेरि अर्को दिन्छौँ हामीले, फेरि अर्को चिट भयो होइन. अनि त्यो जरिमाना लिएर हामी लाइसेन्स लिन जान्छौँ, 5 पटक पुगे हुन्छ त्यो चिट पनि, राजस्व तिरेर पनि हामी चाहिँ धरौडी तिरेर पनि लाइसेन्स जफत गरिया हुन्छ. अनि सिद्धियो, हजारजना एकजना राज्यलाई रोजगार दिन सक्दैन, हजारौँ मान्छे चाहिँ बेरोजगार हुनु भने सामान्य हो, त्योतिर सिरियस हुनु पर्दैन. नेपालमा कानुन के, सबै चाहिँ अल कानुनमा छ के चाहिँ होइन, यो गल्ती गर्यो मापसी गरेर कारवाही गरेको, पटक पटक दुर्घटना गर्नेलाई कारवाही गरेको, रेड लाइट जगर्ने अपराध गर्दा कारवाही गरेको होइन. त्यो मध्येका नि पिक एन्ड ड्रप भनेको त त्यो देखाइदिनु पऱ्यो नि पहिला, यो ठाउँमा रोक्ने हो, यो ठाउँमा चढाउने हो. गुगलमा खोजेर हेर्नुहोस् तपाईँ, अब यहाँबाट चाहिँ यो महाराजन जाँदै हुनुहुन्छ, कहाँनिर बस रोक्छ त त्यो देखिनु पऱ्यो नि, छैन नि. कहाँनिर ट्याक्सी रोक्छ, छैन नि. पहिला भौतिक पूर्वाधारको चाहिँ व्यवस्थापन गरोस्, पिक एन्ड ड्रपहरू व्यवस्थापन गरोस् अनि कारवाही गरोस्, त्यो चाहिँ चेतना पनि हुनु. यात्रुलाई चाहिँ 200 जरिमाना गरिन्छ उहाँकै नियममा भन्ने हो, 200 रुपियाँ जरिमाना गरिन्छ क्या त्यही ऐनमा. त्यो चाहिँ 25 वर्ष पुरानो 49 नियम र 25 संशोधन गरेर यात्रुलाई नि यो बाटो जहाँबाट नि काटे यात्रुले भने जनचेतना पनि हुन पऱ्यो नि. यहाँ या चालकमा त जतिसुकै भएर पनि हुन, बाइकहरू हेर्नु, दुई पाङ्रे हेर्नु, जसरी नै अगाडि आउनै पर्छ होइन, लेन क्रस गरेर अगाडि आउनुपर्छ. ट्राफिक जाम गर्ने खु, ट्राफिक रुल्स मित्नेको, दुई पाङ्रे छन्, निजी छन्, अनि यात्रु, जनचेतना हुनु पनि, विद्यार्थी हेर्नु त कहाँ कहाँ डिभाइडरबाट चढ्छन्, हाम्रो देशमा त मन्त्री पनि कहिले कहीँ डिभाइडरबाट हिँडेको देखिन्छ. अनि यो जनचेतना आउनु पऱ्यो, अनि यो सामाजिक के अरे यो सचेतनाका कार्यक्रमहरू चाहिँ, अवेरनेसका कार्यक्रमहरू चाहिँ लागू हुनु पऱ्यो, तिनै तहमा हुनु पऱ्यो. अनि हिमाल, पहाड र तराई कुन कुन ठाउँमा कसको सवारी चाहिने त होइन, यो ढुवानीका पनि चाहिएला, प्रकृति अनुसारको चाहिँ गाडी चाहिएला. अहिले काठमाडौँ उपत्यका के भएको छ, चाहिँ विदेशी कम्पनीहरूको इन्डियाको भन्ने गाडी बेच्ने ठाउँ आएको छ, डम्पिङ साइट हेर्नु त. ट्राफिक प्रहरी कार्यालय हेर्नु, बाइक त्यत्तिकै, सरकारी कार्यालय हेर्नु त्यत्तिकै, पक्राउ गरेछ, त्यसको व्यवस्थापन छैन, त्यहाँ लयो थुन छोडिदिएको छ होइन, सबै धुलो धुलो कुरूप बनाएछ, हजारौँ हेक्टर चाहिँ त्यो जमिनमा चाहिँ लगाएर एउटा बाइक चाहिँ 5 लाख हामी गाडी आयात गर्छौँ हरेक पहाड पूर्जादेखि चाहिँ. अनि यो
डिजेल इन्धन सबै बाहिरबाट ल्याउनु पर्छ त्यो चाहिँ टायरको पछिसम्मको लागि सबै बाहिरबाट ल्याउनु पर्छ हाम्रो सियो बन्दैन अनि 20 वर्ष भयो गाडी भन्छौँ अरू गाडी लिनु गइहाल्छौँ क्या यो कम्पनीले चाहिँ यति दिन्छ भने कहिलेकाहीँ डिभाइडर बनाइदिए देख्नुहुन्छ नि ट्राफिक फ्लोरीलाई अरूलाई होइन त्यहाँ चाहिँ विज्ञापनहरू गराइदेख्नुहुन्छ नि त्यहाँ चाहिँ ठुल्ठुला मात्रै टाटा गोल्ड सोल भन्छ नि अनि चाहिँ यो विज्ञापन गरिदिने होइन विज्ञापनको चाहिँ मानिदिने अँ यसरी लिएर जाउँ यो गाडी तु थोत्रो भयो नि एक्सिडेन्ट कसरी भयो पुरानो भएर भयो भनिदिने क्या फेरि 20 वर्ष पुरानो भयो किनकि नयाँ अरू गाडी आउँछ नि एउटा एक्सिडेन्ट भयो भने पुरानो भन्ने सत्य तथ्य यथार्थ नभनिदिने अझ के गरिदिने ड्राइभर चालकले चाहिँ लापरवाही गर्यो भनिदिने सबै हेर्नु लापरवाही भन्ने छ चालक त एकजना मैले भने पाइलटको जतिकै सम्मान हुनु पऱ्यो नि डक्टरले गल्ती गर्दाखेरि एउटा मान्छे मर्छ चालकले गल्ती गर्यो भने कति मान्छे मर्छ ऊ जान्छ यहाँबाट धनगढी जान्छ यहाँ ट्राफिकले बोल्ने शब्द के हो तपाईँ भनेर कहिले बोल्छ ट्राफिकले तिमी भनेर बोल्छ उसलाई त्यो त्यो मानसिक त सबैभन्दा चेतना हो नि उसलाई मानसिक टर्चर सुरुमै दिन्छ बिहान हिँड्ने बेलै दिन्छ उहाँदेखि आएको हुन्छ मान्छे थाकेर आ हुन्छ यहाँ हेर्नु त रोक्ने ठाउँ छैन चढाउने ठाउँ छैन राख्ने ठाउँ छैन ट्राफिकले सिट्टी लाएकोलाई होइन आएर आमा चकारी गाली दिन्छ अनि यो सबै समस्या यसो नगरौँ सभ्य शिष्ट नम्र अनुशासित हामी बन्छौँ तपाईँहरू पनि हुन पऱ्यो प्रहरी हाम्रो साथी भन्ने हामी अनि उहाँ चाहिँ ड्राइभर उहाँको दुश्मन भन्यो भन्ने अनि एकचोटि सत्य तथ्य यो बुझेर चाहिँ गर्नु पऱ्यो नि कुराकानीहरू गर्नु पऱ्यो पार्किङहरूको विषयमा गर्नु पऱ्यो राज्यसँग पहल गर्दै संयन्त्र त्यही अनुसार बनाउनु पऱ्यो अलिक झट्ट हेर्दाखेरिमा चाहिँ तपाईँहरूलाई हरेक क्षेत्रबाट यातायात मजदुरहरूलाई चाहिँ अलिकति पनि उपेक्षा गरेको उपेक्षा र प्रातिडित मात्र होइन हाम्रो 1,000-2,000 बढी चालकहरू जेलमा छन् हामी माथि त्यो ऐन पनि हामी मात्रै मात्रै लाग्ने के त्यो 161 1-2-3 छन् होइन लाग्नुपर्ने 3 हुन्छ होइन त्यो चाहिँ 3 भनेको चाहिँ त्यो दुर्घटना हुँदैन भन्ने थाहा हुँदैन भनेर चाहिँ सञ्चालन गर्दाखेरि आकस्मिक दुर्घटना भयो भने तर सबै जानी जानी लगाएर चाहिँ लापर मान्छे ज्यान जान सक्छ भन्दा चलायो भन्ने बनाउँछन् एउटा त्यहाँपछि चाहिँ के गर्छन् त्यो चाहिँ प्रत्यक्षदर्शी साँची को राख्छन् त्यही मृतका मान्छे अथवा घाइतेका मान्छे राख्छन् अनि त्यहाँपछि मिसिल के बनाइन्छ उसको टर्चर भयो अरे भनेर त्यही 2 लगाइन्छ अनि काबुभन्दा बाहिरको भन्ने एउटा 147 दफा छ त्यो आजसम्म नेपालमा उनै भएको छैन किनकि आवाज छैन नि यातायात मजदुरको आवाज त बोल्दैन बोल्न सक्दैनन् उसको कोही हुन्न असङ्घ सङ्गठन बनेर आयो सङ्घ सङ्गठनले त आवाज बोल्यो अनि सबभन्दा धेरै शत्रु कोही छ भने ट्राफिकको शत्रु ट्रेड युनियन कि यातायातको ट्रेड युनियन हामी सचेत मजदुरहरूको चाहिँ स्वाभिमान मजदुरहरूको आवाज बुलन्द गर्छौँ उहाँहरूलाई जिम्मेवार बनाउनको लागि चाहिँ यत्रो वर्ष हामी लगानी गरिसक्यौँ त्यो यति मात्र अझ कार्यदल बन्यो अहिले सुधार कार्यदल बन्यो यातायात व्यवस्था विभाग के अरे मन्त्रालय अन्तर्गत त्यो कार्यदलमा पनि हामी अटेनौँ कि यातायात मजदुर अटेन किनकि त्यहाँ चाहिँ त्यो पूर्व प्रशासकहरू पूर्व प्रहरीहरूको चाहिँ एउटा इन्जिनियरहरूको चाहिँ कार्यदल बन्यो वास्तविक समस्या के हो भनेर निचोडमा पुग्ने त यातायात मजदुर हुन्छ नि त्यहाँ मजदुरको चाहिँ प्रतिनिधित्व पनि नहुने आवश्यक पऱ्यो भने लिउँला भनेर भन्ने हाम्रो चाहिँ सुझाव पनि खोस्टो बन्ने उहाँहरूको चाहिँ सबै राज्यका सुविधाहरू लिएर मजाले ल्यापटपमा चाहिँ भएर सुचारू के अरे यो चाहिँ सुझाव दिने अनि यस्तो छ हामी पुरै यो राज्यको उपेक्षामा परेका थियौँ होइन हामी उत्पीडनमा परेका त सधैँ थियौँ हाम्रा सामाजिक सुरक्षा लगायत केही छँदै थिएन हक अधिकारको हामीले मागेकै थिएनौँ भर्खर सुरु हुँदै थियो र हामीले यो देशमा भौतिक पूर्वाधार सहितको चाहिँ सार्वजनिक यातायात व्यवस्थापन गरेपछि देश बन्छ देशको प्रमुख नक्सा भनेकै देशको चिनारी भनेकै एयरपोर्टदेखि त्यो डाँडासम्म पुग्ने चाहिँ सार्वजनिक यातायात हो त्यसलाई व्यवस्थित बनाऊ मर्यादित बनाऊ र त्यहाँ मजदुरलाई पहिला जिम्मेवार बनाउनलाई ऊ यहीँ भविष्य देख्ने नेपालमै भविष्य देख्ने त्यही पेसामा भविष्य देख्ने बनाऊ भने यहाँ त सबै विदेश पठाइरहेछ क्या यस कारण अब यी विषयहरूमा चाहिँ हुन्छ अब दिपकजी तपाईँहरूका समस्याहरू के रहेछन् हामी फिल्डमा पनि आउँला होइन तपाईँहरूका राम्रा काममा हामी समर्थन गर्छौँ र नराम्रो रहेछन् खबरदारी पनि गर्छौँ र रे टेलिभिजन यातायात मजदुरका समस्याहरूमा र तपाईँहरूले गर्नुभएका राम्रा नराम्रा दुवै कामहरूमा खबरदारी र तपाईँलाई सहयोग गर्न तयार समय र समाजको लागि धन्यवाद तपाईँलाई जे होस् मजदुरका आवाजहरू चाहिँ सञ्चार माध्यममा र आम सर्वसाधारण नागरिकहरूमा पुर्याउने जमर्को गर्नुभयो र हामीलाई यो स्थान दिनुभयो यसको लागि पुनः धन्यवाद हस् धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो दीपक केसी जो अखिल नेपाल यातायात मजदुर सङ्गठनका अध्यक्ष हुनुहुन्थ्यो आज हामीले उहाँसँग जुन बालाजुमा अगाडि घटेको घटना थियो केही दिन अगाडि त्यो घटना खास के कारणले घटेको हो घटना पछाडिका पाटाहरू के हुन् र बालाजुमा जुन घटनापछि अर्को घटना घट्यो त्यहाँ चोरी लुटपाटको कुराहरू भयो यो कारण के हो र त्यहाँ जुन बस पार्क छ त्यो बस पार्कका कुराहरू र यातायात व्यवसायी यातायात मजदुरका विषयहरू के हुन् र यातायात मजदुरलाई उहाँहरूले भनेअनुसार सधैँभरि उपेक्षामा पऱ्यो हामीलाई ट्राफिक प्रहरीबाट लगायत विभिन्न निकायबाट जुन सहयोग हुनुपर्ने हो हामीले देशको चाहिँ जुन मानिसहरूलाई आउने जाने एक दिन मात्रै यातायात अवरुद्ध हुँदाखेरिमा कस्तो समस्या पर्छ त्यसलाई उहाँले काम गर्नुभएको छ र हाम्रा नराम्रा काम छन् भने हामीलाई भनिदिनुहोस् खबरदारी गर्नुहोस् र राम्रो गरेको छ भने मिडियाले चाहिँ जियो त्यही ल्याइदिनुहोस् भन्ने उहाँहरूको कुरा थियो आज हामीले उहाँसँग संवाद
साथीहरू, आजको लागि भने रेस संवादको समय सकियो। सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।